नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। एकजना डाउ भन्नेले अमेरिकनले जोन्स इन्डस्ट्रियल इन्डेक्समा के भनेका छन् भन्दाखेरि अलवेज फलो द ट्रेन्ड, डोन्ट फाइट विथ ट्रेन्ड बिकज ट्रेन्ड इज योर बेस्ट फ्रेन्ड भनेर भनेका छन्। र हामी शेयर बजारमा लाग्ने मित्रहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले ट्रेन्ड चाहिँ मार्केटको ट्रेन्डलाई चाहिँ फलो गर्नुपर्छ। अनि डोन्ट फाइट विथ ट्रेन्ड भनेको ट्रेन्डको विपरीतमा चाहिँ जानु हुँदैन, गयो भने घाटा हुन सक्छ। बिकज ट्रेन्ड इज योर बेस्ट फ्रेन्ड भनेर चाहिँ यिनले भनेका छन्। यदि तपाईले चाहिँ ट्रेन्डलाई चाहिँ फलो गर्नुभयो भने त्यो चाहिँ तपाईको बेस्ट फ्रेन्ड हुन सक्छ भनेर भनेका छन्। त्यो भएर हामीले मार्केटको ट्रेन्डलाई चाहिँ फलो गर्नुपर्छ। अप ट्रेन्ड छ भने हामी अप ट्रेन्डलाई चाहिँ फलो गर्नुपर्छ, डाउन ट्रेन्ड छ भने डाउन ट्रेन्डलाई चाहिँ फलो गर्नुपर्छ, र साइडवेज छ भने साइडवेज ट्रेन्डलाई चाहिँ हामी फलो गर्नुपर्छ, जसले हामीलाई चाहिँ शेयर बजारबाट मुनाफा चाहिँ दिन सक्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरुलाई धन्यवाद।